हेलो हजुर नमस्ते। आज म हजुरलाई क्रियाको अवस्था भन्ने शीर्षक लिएर आएको छु। मोड भनेको के हो होइन, मोड कति किसिमका हुन्छन् र यसलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ, अङ्ग्रेजी बोल्दा यसको के भूमिका हुन्छ र यसले हाम्रो दैनिक जीवनमा कस्तो कस्तो क्षण अथवा अवस्थामा सहयोग गर्छ भन्ने बारेमा बुझ्नको लागि हजुरले यस भिडियोको अन्त्यसम्म हेर्नुहोला। र यदि हजुर हाम्रो यस च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र अङ्ग्रेजी हजुरको साथी अथवा जो अङ्ग्रेजी सिक्न चाहनुहुन्छ उहाँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ यो भिडियोले भन्दै आजको विषयवस्तुतिर लाग्छु। र यस विषयवस्तुको बारेमा जान्नको लागि हजुरले यस भिडियोको अन्त्यसम्म चाहिँ हेर्नुहोला। मोड भनेको के हो, मोड कति किसिमको हुन्छ। मोडलाई नेपालीमा क्रियाको अवस्था भनिन्छ। कुनै पनि भावले कुन काम कुन तरिकाले गरेको छ भन्ने देखाउनको लागि यसको प्रयोग गरिन्छ, अथवा क्रियाको अवस्थाले भाव कुन काम कुन तरिकाले गरेको छ भन्ने देखाउँदछ। यसमा क्रियाका निश्चित सम्भाव्य वा संज्ञात्मक रूपहरू हुन्छन्। मोड खास गरी 3 किसिमको हुन्छ। मोड भन्नाले कुनै काम कुन तरिकाले गरेको छ भन्ने तरिका देखाउने आधार नै मोड हो। र मोड खास गरी 3 किसिमको हुन्छ। इन्डिकेटिभ भयो, इम्पेरेटिभ भयो हैन, सब्जङ्क्टिभ भयो। यो 3 किसिमको मोड हुन्छ। र इन्फिनेटिभलाई अचेल मोड मानिँदैन। इन्फिनेटिभ पनि हो र यसलाई आजभोलि मोड मानिँदैन। इन्डिकेटिभ मोड भन्नाले भन्ने वा सोध्ने हैन। इन्डिकेटिभ मोड भनेको भन्ने वा सोध्ने। कुनै पनि वाक्यले सामान्य तवरले कुनै काम हुन्छ वा हुँदैन भन्दछ, अथवा इन्डिकेटिभ मोडले कुनै काम हुन्छ या हुँदैन भन्ने गर्छ, वा कुनै प्रश्न गर्छ वा कुनै कल्पनालाई तथ्यको रूपमा व्यक्त गर्छ, यसको प्रयोग गरिन्छ। अथवा इन्डिकेटिभ मोडको प्रयोग कुनै काम हुन्छ या हुँदैन भन्ने ठाउँमा प्रयोग गरिन्छ, अथवा कुनै प्रश्न गर्छ, कुन प्रश्न गर्दाखेरि कसरी गर्ने भन्ने बारेमा यसले जानकारी दिन्छ, अथवा कुनै कल्पनालाई तथ्यको रूपमा व्यक्त गर्नको लागि पनि यसको प्रयोग गरिन्छ। जस्तै तथ्यको प्रयोग, जस्तै तथ्य व्यक्त गर्दा he eat rice हैन, he eats rice, he doesn't eat rice। त्यसैगरी प्रश्न सोध्दा does रेखा oaks हैन, does रेखा oaks, aren't you well, प्रश्न सोध्यो यसले। तथ्य व्यक्त गर्दा, प्रश्न गर्दा र अर्को कल्पनामा पनि कल्पनालाई तथ्यको रूपमा व्यक्त गर्दा, जस्तै I am to be a teacher, I shall never be absent from a school, if it rains हैन, I shall not go out। यहाँ हजुरले बुझ्नुपर्ने के भने इफको प्रयोग असम्भाव्यता हैन, असम्भाव्यता अथवा इम्पोसिबिलिटिज र अवास्तविकता अनरियालिटी बुझाउने अर्थमा सब्जङ्क्टिभ मोडमा हुन्छ। र यस्तो अवस्थामा इफ आई वाज, इफ ही इज नभएर इफ आई बी, इफ आई वेयर अथवा इफ ही सी इट वेयर भन्ने हुन्छ। त्यसैगरी हजुर लाग्नुहुन्छ इम्पेरेटिभ, IMPERATIV, इम्पेरेटिभ मोड। इम्पेरेटिभ मोड भन्नाले आदेश, सल्लाह र बिन्ती दर्शाउनको लागि हैन, आदेश, सल्लाह र बिन्ती दर्शाउनको लागि यसको प्रयोग गरिन्छ। जस्तै आदेश भयो go there हैन, shut your eyes, dig your homework, open the door, close the door। यी सबै के भयो त? इम्पेरेटिभ भयो।
कम हियर हैन, डु योर होमवर्क, यिनीहरू सबै के भयो त आदेश भयो, कमान्ड भयो। त्यसै गरी सल्लाह अतिरिक्त बी ओबिडेन्ट, ओबे योर प्यारेन्ट्स, डोन्ट वाच योर टाइम, यिनीहरू के भयो त अति अथवा सल्लाह दिँदा भयो। त्यसै गरी बिन्ती गर्दा हैन, प्लिज गिभ मी, लाइक सेभ मी प्लिज हैन, यो चाहिँ बिन्ती गर्दा भयो। इम्पेरेटिभ मोडमा जान्नै पर्ने कुरा के हो भने हजुरले इम्पेरेटिभ मोडको प्रयोग सेकेन्ड पर्सनमा मात्र हुन्छ, सेकेन्ड पर्सनमा मात्र हुन्छ। अर्थात् जोसँग बोलिन्छ त्यसैले आज्ञा दिन्छ। जस्तो गो देयर भनेको यु गो देयर हो, त्यसैले यो सेकेन्ड पर्सनमा हुन्छ। इम्पेरेटिभको सब्जेक्ट यु छाडिन्छ, अर्थात् आज्ञा दिँदा यु उच्चारण गरिँदैन, त्यसैले यो सेकेन्ड पर्सनमा प्रयोग हुन्छ। यो त्यसैले यो सेकेन्ड पर्सनमा प्रयोग हुन्छ। यसमा सदैव भर्बको टेन्स चाहिँ सिम्पल प्रेजेन्ट मात्र हुन्छ, जस्तो माथि गो, बी, ह्याभ इत्यादि। फर्स्ट र थर्ड पर्सनमा इम्पेरेटिभ मोड बनाउँदा पहिलो एक्जिलरी लेट राखेर सुरु गरिन्छ। लेट पछि आउने फर्स्ट र थर्ड पर्सनमा का प्रोनाउनहरू अब्जेक्टिभ केस हुन्, अब्जेक्टिभ केस हुन्। जस्तै लेट मी गो, लेट हिम अर देम, और नाउ, लेट इट बी हैन। हजुरले यहाँ के बुझ्नु पर्यो भने इम्पेरेटिभ सेन्टेन्स खास गरी सेकेन्ड पर्सनसँग बढी प्रयोग हुन्छ। यदि फर्स्ट पर्सन र थर्ड पर्सनसँग प्रयोग गर्दा लेटलाई अगाडि लिइसकेपछि प्रोनाउनहरूलाई अब्जेक्टिभ केसमा प्रयोग गरिन्छ। त्यसैगरी सबजङ्क्टिभ मोड हैन, ले असम्भाव्यता अथवा इम्प्रोबेबिलिटिज, इम्पोसिबल हैन, विश भनेको चाहना, मनसाय अथवा इन्टेन्सन को सन्देह बताउँछ अथवा यिनीहरूले बताउँछ। सब्जेक्टिभ मोडले खास गरी असम्भाव्यता, इच्छा वा मनसायको सन्देह बताउँछ, तर यो काम भए नभएको कुनै निश्चित मनसाय त प्रकट गर्दैन। यसले काम भएको तर नभएको केही पनि बताउँदैन। जस्तै हेर्नुहोस् त प्रेजेन्ट सबजङ्क्टिभ, प्रेजेन्टमा हेर्नुहोस् त आई बी भयो, आई स्पिक भयो हैन, आई बी भयो, आई स्पिक, वी बी भयो, वी स्पिक, यु बी भयो, यु स्पिक, हि बी भयो, हि स्पिक भयो, दे बी भयो, दे स्पिक भयो हैन। सिमिलरली पास्ट सब्जेक्टिभ हैन, आई वेयर भयो, आई स्पोक भयो, वी वेयर भयो, आई स्पोक भयो हैन, यु वेयर भयो, यु स्पोक भयो, हि वेयर भयो, हि स्पोक भयो, दे वेयर भयो, दे स्पोक भयो हैन। अब यहाँ हजुरले जान्नुपर्ने कुरा के हो भने प्रेजेन्ट सब्जेक्टिभको रूप इन्फिनिटिभ कै जस्तो हुन्छ, तसर्थ टु बीको प्रेजेन्ट हैन, प्रेजेन्ट सबै पर्सनमा बी हुन्छ, प्रेजेन्टका सबै पर्सनमा बी हुन्छ। यसो हुँदा सबै भर्बको प्रेजेन्ट हैन, प्रेजेन्ट सब्जेक्टिभ तिनीहरूकै प्रेजेन्ट टेन्स जस्तो हुन्छ र यसमा त थर्ड पर्सन सिङ्गुलरको भर्बमा पनि एस जोडिँदैन। जस्तै हेर्नुहोस् त द किङ लिभ्स हियर, सिम्पल प्रेजेन्ट, राजा यहाँ हैन, राजा यहाँ बसिसिन्छ, बसिबक्सन्छ अथवा बसिसिन्छ। लङ लिभ द किङ, राजा चिरायो रहन्, यहाँ सब्जेक्टिभ मोड राजा चिरायो रहन्। त्यसै गरी पास्टमा जसलाई अनरियल पास्ट पनि भनिन्छ, यसको सिम्पल पास्टकै जस्तो हुन्छ, तर बीसित भने पास्ट रूपमा जस्तै आई, हि, सी, इटसँग वाज हुन्छ, कि त आई, हि, सी, इटसँग वेयर हुन्छ। जस्तै त्यहाँ हेर्नुहोस् त माथि लगाएको छ नि, वेयर हुन्छ। तर सन्देह डाउटमा अवास्तविकता अनरियालिटी भए वाज भन्दा वेयर नै बढी स्वाभाविक मानिन्छ। जस्तै आई वाज
भन्दा आई वेयर, ही वाज भन्दा यु वेयर बढी स्वाभाविक मानिन्छ। सिम्पल अथवा प्रेजेन्ट सब्जक्टिभको प्रयोग विश अथवा हो हैन इच्छा वा आशा व्यक्त गर्न, ठुलो शक्ति सुपर नेचुरल पावर समेत देखाउनमा पनि केही यसको प्रयोग गरिन्छ। शब्द समूह इफ निड बी हैन, इफ इट इज नेसेसरी आवश्यकता भए हुँदा पनि प्रयोग गरिन्छ। कहिलेकाहीँ कवितामा इच्छा देखाउन वा शर्तात्मक उपवाक्यमा पनि यसको प्रयोग गरिन्छ। एजिप अथवा यस्तोहरू मानव राखेर वर्तमानमा अवास्तविकता वा सन्देह राख्न पनि यसको प्रयोग गरिन्छ। अब हामीले यहाँ बुझ्नुपर्ने के हो भने एजिप अथवा यस्तोहरू भन्दा पहिले भर्बलाई पास्ट टेन्समा राख्दा हैन टेन्स नबदलिकन राख्न सकिन्छ। विश हैन इट इज टाइम, अनरियल टाइम हैन, इट इज टाइम इन्फिनिटिभ वा फर प्लस अब्जेक्ट प्लस इन्फिनिटिभ वा सब्जेक्ट प्लस पास्ट राखिन्छ। जस्तै इक्जाम्पलको लागि इट इज टाइम टु प्ले, इट्स टाइम फर अस टु प्ले हैन, इट इज टाइम वी प्लेड अथवा वेल प्लेड केही ढिला भइसकेको छ। इट्स हाई टाइम वी लेफ्ट झन् ढिलो भइसकेको छ। इट्स टाइम ही सी इट वाज गोइङ, यहाँ ही सी इटसँग वेल लागेन। त्यसै गरी विश एन्ड इफ ओन्ली पछिको अनरियल पास्ट हैन, अनरियल पास्ट आई ही सी इट वेल इत्यादिसँग बोलचालमा वाज प्रयोग गरिन्छ। अब यहाँ वुड रेदर सोनर इट इज पछाडि पास्ट प्रयोग गरिन्छ। जस्तै वुड रेदर सोनर, जस्तै आई वुड रेदर अथवा सोनर वेट टिल टुमारो। तर अर्को कामको अर्कै सब्जेक्ट भए अर्थात् कुनै भिन्दै सब्जेक्ट भएमा वुड रेदर सोनरलाई पास्ट टेन्सको आवश्यकता हुन्छ र बढी मन पराई देखाउन। जस्तै हेर्नुहोस् त सब्जेक्ट प्लस वुड रेदर, सब्जेक्ट प्लस पास्ट टेन्स। जस्तै shall I give you a check, I would rather you give me paper note यसरी प्रयोग गर्न सकिन्छ। she would rather I invited her अथवा she should rather me to invite it, मैले निम्ताएको उनलाई मन पर्नुपर्छ। तिमी रेलबाट गएको मन पराउँछन्, they would rather you went by train यसरी मोडको प्रयोग गर्न सकिन्छ। खास गरी मोड भनेको कुनै भर्बलाई कुन तरिकाले प्रयोग भएको छ हैन, क्रियाको निश्चित अवस्था अथवा सम्भाव्य सन्देहपूर्ण रूपमा प्रयोग भएको छ या छैन भन्ने जानकारी दिन्छ। खास गरी अहिले मोडमा इन्फिनिटिभलाई आजभोलि मोड मानिँदैन। त्यही भएर हामीले 3 किसिमको मोड भन्यौँ। एउटा भयो भन्ने वा सोध्ने अथवा इन्डिकेटिभ भयो, भन्ने वा सोध्ने भयो। अर्को भयो इम्पेरेटिभ हैन, आज्ञा दिने, आदेश दिने, सल्लाह दिने, बिन्ती दिने, विनती गर्ने भयो। अर्को भयो सब्जेक्टिभ हैन, सब्जेक्टिभ भनेको असम्भाव्यता हैन, इम्पोसिबल अथवा इम्प्रोबेबिलिटिज अथवा इच्छा, विश, मनसायको सन्देश बताउनको लागि प्रयोग गरिन्छ। तर सो काम भए नभएको कुरा निश्चित मनसाय त प्रकट गर्दैन यसले हैन। जस्तै प्रेजेन्ट सब्जेक्टिभमा बी प्रयोग हुन्छ, जस्तै आई बी, वी बी, यु बी हैन, ही बी, दे बी। त्यसैगरी पास्टमा आई वेयर हैन, वी वेयर, यु वेयर हैन, यु वेयर, ही वेयर, दे वेयर भन्ने भयो। जस्तै आई वेयर आई स्पोक, वी वेयर वी स्पोक, यु वेयर you spoke, he were, he spoke, they were, they spoke यसरी प्रयोग गरिन्छ। र हजुरले यसरी मोडको प्रयोग गर्नुहोला। र यस मोड खास गरी 3 किसिमको हुन्छ र यसले कसरी प्रयोग गर्ने सेन्टेन्स सहित हामीले छलफल गर्यौं। आशा छ यसले हजुरलाई पक्कै पनि सहयोग गर्नेछ। आजको भिडियोबाट म हजुरहरुबाट बिदा हुने अनुमति माग्छु। हस्त नमस्ते।